नेपालको संविधान 2072 यहाँ 72 छ यहाँ 72 किन भएन? 72 किन भएन भने अहिले आम सञ्चारमा एउटा चिनिया कथन अथवा चिनिया भनाइ आइराखेको छ कि नेपालको सन्दर्भमा अहिले एमसीसी कम्प्याक्ट आन्तरिक राजनीतिमा मात्र छाएको छैन, विदेशी हस्तक्षेप हो भन्ने आम अन्तर्क्रियाको केन्द्र पनि रहेको छ। चिनियाहरू भन्दैछन् अहिले नेपालमा एमसीसी भनेको विगतमा पश्चिमाहरूले चीनप्रतिको जुन धारणा राख्थे र चिनिया सरकारप्रति अथवा त्यो राज्य व्यवस्थाप्रति जुन प्रकारको प्रतिकूल साम्राज्यवादी धारणा राख्थे, अब अहिले त्यो भौगोलिक साम्राज्यवादी धारणा अमेरिकाले नेपालमा लादेको छ भन्ने कुरामा चीन विश्वस्त छ भने अघिल्लो शीत युद्धको तुलनामा चिनियाहरू के भन्छन्? अघिल्लो शीत युद्धको तुलनामा यस पटकको अन्तर्क्रियामा जनस्तरको भूमिका पनि महत्त्वपूर्ण। पहिले जनताको जागरुकता यति थिएन र पश्चिमी साम्राज्य जे भएको थियो, पृथ्वीनारायण शाहले पनि भने फिरङ्गीहरू देशभित्र पसे भने देश समाप्त गर्छन्। अहिले पश्चिमी अमेरिकी साम्राज्यले साम्राज्यवादको भौगोलिक साम्राज्यवादको नीतिले चीनको सुरक्षा व्यवस्थामा असर पर्ने काम कारबाही गर्यो भनेर अहिले चाहिँ चिनियाहरू भन्न लागे। यसैले गर्दाखेरि चिनिया विचारधारासँग सहमत हुने नेपालको कम्युनिस्ट पार्टीलाई साथ सङ्गत दिएको कुरामा पनि उनीहरूको आफ्नो रिजर्भेसन के छ भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी तथा चिनिया कम्युनिस्ट पार्टीले द्विपक्षीय सम्बन्ध विस्तारका लागि एमओयूमै हस्ताक्षर गरे र नेपालमा कम्युनिस्ट शासनको स्थिरताको लागि प्रयास पनि गरे। तर त्यही नेकपाको पार्टीको अकस्मात सरकारबाट पतन भयो। त्यसले गर्दाखेरि अहिले नेपालका कम्युनिस्ट पार्टीहरू पनि एमसीसी को त विरोध गरेनन्। त्यसैले चीनसँग गरेको एमओयू नेपालका कम्युनिस्टहरूले जे गरेका थिए यी कम्युनिस्ट रद्दी रहेछन् भनेर फेरि चीन हैरान भयो। यसकारणले गर्दाखेरि चिनियाहरूको अब कथन के आयो भनेदेखि अमेरिकाले नेपालका राजदूत, अब नेपालका राजदूत भनेको कुरा म तपाईलाई अलिकति निवेदन गरौँ, यही एमसीसी को बारेमा चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्की भन्ने मान्छे के भन्छन्, यो इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत छ, यसले असंलग्न परराष्ट्र नीतिमा प्रतिकूल असर पर्छ, यसको सार्वभौमिकतामा खलल पर्छ भने। तर त्यही नेपालको एउटा शङ्कर शर्मा भन्ने नेपाली जो अमेरिकाका लागि नेपाली राजदूत थियो, त्यसले के भन्छ भने होइन यो त विशुद्ध आर्थिक सहयोग मात्रै हो भन्छ। भनेपछि यो देशका कूटनीतिज्ञहरू नेपाली त हुन्, कसको कथन चाहिँ ठिक? अब चीनले त्यसमा के भन्यो भने अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म हैकम जमाउन सक्छ, तर 3 करोड नेपाली जनतालाई धम्काउन सकेन भन्यो। अब अहिले फतेमा सुमार फर्केर गएपछि अहिले नेपाली जनताको बल र ताकतमा एमसीसी पास गर्न सकेन, किनभने यिनै शेरबहादुर देउवा हुन् जसले चिनिया गेजुवा कम्पनीलाई बुढी गण्डकीबाट फिर्ता गरे। कहिले? 2017 मा चीनको बुढी गण्डकी प्रोजेक्टको गेजुवा कम्पनीलाई फिर्ता गरेपछि अनि ज्ञानेन्द्र बहादुर कार्की अमेरिका गएर एमसीसी कम्प्याक्टमा सही गरे। हेरिँदैन यो कुरा? यति छताछुल्ल चीन र अमेरिकाको रणनीतिक युद्ध मैदान यो सरकारले नेपालको भूमिलाई बनायो। नेपालको संविधान 2072, म तपाईलाई संविधान देखाउँदैछु, यहाँ 72 छ यहाँ 72 छैन, नेपालको संविधान मात्र छ। 72 किन भएन? 72 किन भएन भने 72 मा जारी भयो नि त।
72 किन लेख्नु भएन? के कारणले लेखिएन? त्यही भन्दैछु। हजुर। किनभने तपाईँले 2072 लेख्नुभयो भने त्यो विक्रम सम्वत हुन्थ्यो। त्यो विक्रम सम्वत लेखेपछि त्यो हिन्दुत्व हुन्थ्यो, त्यो क्रिस्चियनिटी हुँदैन थियो, अनि धर्मनिरपेक्ष पनि हुँदैन थियो। होइन भने नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, अन्तरिम संविधान 2063, अनि यो चाहिँ किन 72 भएन? यसै कारणले गर्दाखेरि अहिले पश्चिमाहरूले चाहे धर्ममा होस्, संस्कृतिमा होस्, अब अहिले हाम्रो छिमेकी सामरिक भौगोलिक छिमेकीसँगको हाम्रो सम्बन्धलाई एमसीसी को माध्यमबाट खलल पुर्याउने नियतले, फेरि मैले भनेको छु, म तपाईलाई पनि भनौँ, अहिले यो अघिको त्यो अब भनौँ भन्दा त्यो धेरै रिस उठ्छ। हुन त आम सञ्चारमा यति आक्रोश पोख्ने कि नपोख्ने, एउटा रामशरण महत भन्ने कुनै मान्छे, त्यो नेपाली हो कि के हो थाहा भएन मलाई, आफ्नो फेसबुक स्ट्याटसमा के लेखे भने कुकुरलाई घिउ नपचे जस्तो नेपालीहरूलाई एमसीसी पछेर, नेपाली जनतालाई कुकुर भन्नेहरू एमसीसी का पृष्ठपोषक हुँदा रहेछन्। यति त बुझिदिनुस् न तपाईहरु। अनि अहिले हिजो त्यही शेरबहादुर देउवा एमसीसी मा सही गर्ने, यिनै रामशरण महत, प्रकाश शरण महत, यिनीहरू के छन् नेपाली कांग्रेसहरू त्यसमा सही गर्ने, र चीनबाट चीनको गेजुवा कम्पनीलाई बुढी गण्डकीबाट निकाल्ने, अनि यही बाबुराम भट्टराई बुढी गण्डकी प्रोजेक्टमा 9 अर्ब शेरबहादुर, केपी ओली र पुष्पकमल दाहालले खाएको छ भन्ने, अहिले शेरबहादुरको मन्त्री परिषद भएपछि एमसीसी आउने, अनि त्यहाँबाट चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्ला भनेर अस्ति केही ओछ्यौले भनेको कुरा अहिले प्रमाणित हुने, र नेपालको संविधान 2072 नहुने। यसैले यो संविधान माथिको अपनत्व पनि कसैले लिएन। अघि मैले सुरुमा भने संविधान सभामा तत्काल कायम रहेका कुनै पनि राजनीतिक दलले र यो देशका कम्युनिस्टहरूको हैसियत आज चिनियाहरूले उजागर गरिदिए। चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बीचमा तपाईले एमओयू गर्नुभयो, अनि नेपालमा कम्युनिस्ट शासनको निरन्तरताको पनि कुरा गर्नुभयो, तर के हो भनेदेखि तपाई संसदीय प्रजातन्त्रको संविधानको शपथ ग्रहण गरेर सर्वहाराको अधिनायकवादको संविधान चलाउँछु, राज्य व्यवस्था चलाउँछु भन्ने एक त तपाईहरु यसै पतित हुनुहुन्थ्यो, पनि चीनसँग गरेको एमओयू पनि तपाईहरुले मेन्टेन गर्न सक्नु भएन र पतन भएर विदेशीको कम्फर्टेबल सरकार खोज्नुभयो, अनि नेपालका कम्युनिस्टहरुसँग चीन पनि हैरान भयो भन्ने कुरा त चिनियाहरूले भने। तर एमसीसी को सन्दर्भमा यहाँले जति पनि टिक्का टिप्पणी गर्नुभयो, जानकारहरू के भन्छन् भने विश्व भू राजनीतिमा अमेरिकनहरू एकदमै कमजोर भएर गए, उसको शक्ति कमजोर हुँदै गयो, र पछिल्लो उदाहरण चाहिँ एमसीसी को उपाध्यक्ष आएर एमसीसी जसरी भए पनि पास गराउने पहलमा, अथवा त्यो एउटा अमेरिकाको नेतृत्व गरेर उनी आएका थिइन्, तर एमसीसी पास गराउन सकेनन्। त्यो सँगसँगै नेपालको राजनीतिको कोष परिवर्तन भयो, नेपाल चिनिया पोल्टामा गयो, नेपालमा राज संस्था उदय हुने सम्भावना प्रबल भएर गयो, र त्यसमा इन्डियाको पनि सपोर्ट छ। त्यसो भनेर भन्दछन् कि नेपालको राजनीतिक कोष परिवर्तन भएको हो कि के हो यो? निश्चित रूपमा राजनीतिक कोष परिवर्तन नभइकन अथवा यो राज्य प्रणालीको अन्त्य नभइकन मलाई लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन के भने, यो शंकर शर्मा भन्ने एउटा पात्रले यो विशुद्ध आर्थिक सहयोग हो भन्ने हो भने 50 करोड अमेरिकी डलर को आर्थिक अनुदान भनेर किन्न भनेको। मिलेनियम च्यालेन्ज कर्पोरेसन को के अर्थ हुन्छ? म अंग्रेजी को जानकार मान्छे होइन, तर मैले बुझेको सोझो भाषामा
शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन, मिलेनियम च्यालेन्ज। तपाईँले च्यालेन्ज किन भन्नुभयो? तपाईँले एड किन भन्नु भएन? ग्रान्ट किन भन्नु भएन? तपाईँले अब जस्तो विश्व ब्याङ्क लगायतका संस्थाहरूले, एडिबी लगायतका संस्थाहरूले नेपाललाई सहयोग दिएर त्यहाँ च्यालेन्ज भन्ने शब्द हुँदैन त। कसको लागि च्यालेन्ज? च्यालेन्ज भनेको अमेरिकाले चीनको स्थिरता अथवा जे छ उनीहरूको रणनीति, त्यसलाई खलबल ल्याउनका लागि नेपालको भूमि प्रयोग गर्ने अमेरिकाको चीन विरुद्धको भू राजनीतिक गतिविधिमा नेपाललाई प्रयोग गर्नको लागि एमसीसी रहेछ नि त। र त्यसलाई नेपालका कम्युनिस्टहरूले धोका दिए, किनभने चिनिया कम्युनिस्ट पार्टीसँग एमओयू गर्ने अनि संसदीय प्रजातन्त्र लागू गर्छु भनेर हिँड्ने। तर अब अहिले राज संस्थाको पुनरागमन अथवा यसको बारेमा चाहिँ नयाँ कोर्स करेक्सन, तपाईहरुले जहिले कोर्स करेक्सन भन्नुहुन्छ, म जहिले भन्छु यो कोर्सको अन्त्य र न्यू कोर्स, यहाँ यसले काम काट्दैन। र हिजो राज संस्था हुँदाखेरि नि खम्पा विद्रोह लगायतका गतिविधिहरूमा जे काम गरेको थियो, हिजो पृथ्वीनारायण शाहकै पालीदेखि नै अथवा बहादुर शाहकै पालीदेखि नै बेलायती साम्राज्य चीनसम्म फैलिनका लागि त हाम्रो नेपालको दक्षिणी सीमा हेटौडादेखि नै अथवा सिन्धुलीगढीदेखि नै विदेशी सैन्य त रोकेको थियो नि, जो चीनसम्म पुग्न सकेनन् नि। अहिले त लिपुलेक, लिम्पियाधुरा र कालापानीको माध्यमबाट त मानसरोवरसम्म अमेरिकी सैनिक रण क्षेत्र पुग्नका लागि कसले रोक्न सकेका छ? अब भारत पनि यसमा सहमत छ भन्ने जुन प्रश्न छ, चीन र भारत यदि मेरो झोपडीमा आगो लाग्यो भने, म सानो घर छु, मेरो घर झोपडीमा आगो लाग्यो भने तिमी चीन र तिमी भारतको घर बस्दैन नि। यसैले गर्दा छिमेकीसँगको सुसम्बन्धलाई निर्वाह गर्नका लागि पनि, भारतसँगको सम्बन्ध सुमधुर गर्नका लागि पनि चीनसँग नेपालको सम्बन्ध सुमधुर हुनुपर्छ। त्यसैले हामीले असंलग्न परराष्ट्र नीति बनेका हौं। तर अहिले मैले तपाईलाई दुईटा नेपालका लागि अमेरिकी र चाइनिज राजदूतको कथन भने यी को राष्ट्रवादी हुन्, को राष्ट्रघाती हुन्? होइन भने यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होइन रहेछ। टंक कार्की एमसीसी राष्ट्रघात हो भन्छन्, अथवा उनको भाषामा संप्रभुतामाथिको आक्षेप हो भन्छन्, असंलग्न परराष्ट्र नीति विरुद्ध भन्छन्। शंकर शर्मा भन्ने होइन यो त विशुद्ध आर्थिक गतिविधि हो भनेर भन्छ। र टंक कार्की भन्ने अथवा यो शंकर शर्मा भन्ने मान्छे त अझ के पनि भन्छ भने युरोपियली युनियनमा आईपीएस नीति छ अमेरिकाको, बेलायतमा आईपीएस को डिभिजन नै छ, फ्रान्समा पनि आईपीएस छ भनेपछि अब एमसीसी नेपाल आउँदा चाहिँ त्यो आईपीएस चाहिँ के मेचीपारी छोडेर आउँछ? त्यसकारणले गर्दाखेरि भारतको पनि कन्सर्न अहिले नेपाली जनताको बलमा जसरी एमसीसी यो सरकारले पास गर्न सकेन अथवा यसको ताकत पुग्दैन, भोलि अर्को सरकार आए पनि सक्दैन। किनभने नेपाल सरकारले विधिवत पत्र लेख्यो कि एमसीसी को दफा 5(1) ख को व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुग्यो, लेख्यो नि। अब त्यो चिठी त तपाई तलमाथि गर्न सक्नुहुन्न, तपाई कांग्रेस, एमाले, माओवादी, राजावादी जेसुकै हुनुहोस्। यसकारणले नेपालको सम्प्रभुतालाई अन्त्य गर्ने यो एमसीसी भूतो न भविष्यति पास हुने कुरा छैन। तर यसको अर्थ बीआरआई द्वारा हामी टोटल चीन परस्त हुने यो पनि त प्रश्न होइन। हाम्रो सभ्यता छ, संस्कृति छ, हिन्दुत्व छ। भारतसँग अब अहिले त त्यहाँको हिन्दूवादी नै पार्टी होला, जे होला भने हामीले एसियामा चीन र भारतको सम्बन्धलाई असंलग्न भनेर दुईवटा ठुला छिमेकीको हकमा, छिमेकीको बीचमा एउटा असल छिमेकीको रूपमा आफूलाई राख्नलाई असंलग्न परराष्ट्र नीति, जसलाई हिजो राज संस्थाको टाइममा
116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेका थिए। त्यसलाई ल्याउनु, त्यसको निरन्तरता गर्नु चाहिँ चीन र भारतको हितमा हुने रहेछ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आफ्नो देशको सम्प्रभुता नै अर्कालाई बुझाउनु पर्ने रहेछ भन्ने ठीक हुन्छ। त्यसकारणले गर्दाखेरि अघि तपाईँले राख्नुभएको प्रश्न, भारतले पनि यो कुरालाई महसुस गरेको हुनुपर्छ, गरेको छ र अहिले यो कुरा भएको भन्ने मलाई लाग्छ। अब मुलुकको राजनीति चाहिँ कतातिर जाला भन्ने जो मैले सुरुवातमा पनि प्रश्न सोधेका थिएँ, दोस्रो पटक पनि प्रश्न सोधेँ, यसको यकिन उत्तर आएन। मुलुकको राजनीति कतातर्फ जाँदैछ? अहिले विशेष गरी केही वर्षदेखि यता नेपालमा राज संस्था पुनर्स्थापित हुँदैछ भन्ने हल्ला छ। यो हल्ला मात्र हो कि के हो? यो भाषामा फरक हो मलाई लाग्छ। हामीले यो प्रश्नको सम्बोधन गरेको छौँ। फेरि पनि प्रश्नसँग भन्ने हो भने त अस्ति 3 गते हामीले संविधान दिवसको दिन देशभरि यो संविधान 90% नेपाली जनताको समर्थनमा बनेको संविधान भनेर जे उनीहरूले भन्छन्, मैले तपाईँलाई सुरुमै भने पुष्पकमल दाहालजीले के भन्नुभयो भने यो प्रतिक्रियावादी संविधान हो, यो प्रतिक्रियावादी संविधान म फाल्दिन्छु। मधेसवादी दलले भन्यो नागरिकता, समावेशिता र निर्वाचनको कारणले यो संविधान हाम्रो पक्षमा छैन, मधेसवादी दलले पटक पटक डराएकै हो। राज संस्थावादी शक्तिले त यो गणतन्त्रको संविधानलाई आफ्नो संविधान भन्ने कुरै भएन भनेपछि यो संविधानको अपनत्व लिने शक्ति नै कोही रहेन। किनभने अहिले शेरबहादुर देउवा र पुष्पकमल दाहाल एउटा गठबन्धनमा त बसेका होलान्, तर एउटा संसदवादी, अर्को सर्वहाराको अधिनायकवादी। अब कसले चाहिँ यसको जिम्मेवारी लिने यो संविधानको? पृथ्वीनारायण शाहले भनेका थिए फिरङ्गीहरू देशभित्र आयो भने मुलुक समाप्त हुन्छ, धर्म संस्कृति समाप्त हुन्छ भन्दा अब अहिले 250 वर्ष 60 वर्षको राज संस्थालाई, राज परिवारलाई समूल नष्ट गरेपछि मात्रै देशमा क्रिस्चियनिटीको दबदबा भयो नि। त्यतिखेर पृथ्वीनारायण शाहले भनेको कुरा र क्रिस्चियनहरूलाई त्यो कुरा पुरा गर्नका लागि 250 वर्ष लाग्यो नेपालमा राज संस्था हटाउनलाई र संविधानमा धर्मनिरपेक्ष लेख्नका लागि। भने जस्तै त्यो राज संस्था स्थापित गर्नका लागि अब अहिले गते मिति तोकेर यही भन्ने कुरा त भएन। तर मलाई लाग्छ आगामी निर्वाचनकै बेलामा मलाई लाग्छ यही संविधानको धारा 274 हिजो पनि एउटा आम सञ्चारसँगको बहसमा वाद विवादमा मैले यो कुरा भनेको थिएँ। यो संविधानको धारा 274ले के लेख्यो भने संविधान संशोधनको कुरा गर्दै नेपाल, नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, एकता, स्वाधीनता, शान्ति र सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कहाँ संस्थागत भएको त छैन। जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागतै भएको छैन भने ठिक छ, राज्य सत्ता भनेको 2 तरहले प्राप्त हुन्छ। यहाँले चुनावकै बेला भनेर भन्नुभयो नि, चुनाव हुन्छ त? यो देउवा नेतृत्वको गठबन्धनको सरकारले चुनाव गराउँछ त? म निवेदन गर्दैछु, राज्य सत्ता 2 तरहले प्राप्त हुन्छ, कि शस्त्र बल कि शास्त्र बल। कि तपाईँ बन्दुक, गोली, बारुद र युद्ध जितेर राज्य सत्तामा पुग्नुस्, होइन भने आफूलाई कम्युनिस्ट सर्वहारा हुँ भन्ने मान्छेहरू जनताले हालेको मतद्वारा त राज्य सत्तामा पुगे नि पटक पटक। यसै कारणले गर्दाखेरि राज्य सत्ताका लागि त्यो 2टै शक्ति अनिवार्य छ र वैध हुन्छ र भनिन्छ जो जिता वही सिकन्दर। मान्छे भन्छन् सत्यमेव जयते भन्छन् नि, सत्यको जित हुन्छ कि जितेको चाहिँ सत्य हुन्छ? जे जित्यो त्यो चाहिँ सत्य हो। यसैले निर्वाचनको माध्यमद्वारा र निर्वाचनलाई बिथोल्ने माध्यमद्वारा 2टै शक्ति प्रयोग गरेर हामी यो राज्य व्यवस्थालाई उल्टाउँछौँ।